नमस्कार, म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज मैले कक्षा 11 को ऐच्छिक नेपाली विषय पाठ 7 मा समावेश भएको सनत रेग्मीको लक्ष्मणियाको गौना कथाका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएकी छु, जुन परीक्षाका दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिन्छन्। प्रश्न नम्बर 1 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाकी मुख्य पात्र लक्ष्मणियाको चरित्र चित्रण गर्नुहोस्। उत्तर यस प्रकार छ। लक्ष्मणियाको गौना कथा सनत रेग्मीद्वारा लेखिएको कथा हो। यो कथा लक्ष्मणियाको गौना कथा सङ्ग्रह 2051 मा सङ्ग्रहित शीर्ष कथा हो। यस कथामा लक्ष्मणिया, उसको बाबु बुद्धु तेली, उसकी आमा गङ्गापुरवाला युवक चन्दा भौजी, रतनी, पण्डिताइन चाची, साइकलवाला युवक आदि पात्रहरू रहेका छन्। यी पात्रहरूमध्ये लक्ष्मणिया यस कथाकी प्रमुख नारी पात्र हो। कथाको शीर्षक पनि यही पात्रको नामबाट राखिएको छ। 4-5 वर्षको कलिलो बाल उमेरमा विवाह भएर माइतमै बसेकी लक्ष्मणिया युवती हुँदा पनि श्रीमानको घर जान पाएकी छैन। उसका बुबाले गौना गरिदिन नमान्ने र उसको श्रीमान गङ्गापुरवालालाई घर ज्वाइँ राख्न खोज्ने, तर गङ्गापुरवाला घर ज्वाइँ बस्न नमान्ने। यसरी गङ्गापुरवाला र लक्ष्मणियाको बुबा बीचको आफ्नो जिद्दीको मारमा लक्ष्मणिया परेकी छे। कथामा लक्ष्मणिया मुख्य नारी पात्रका रूपमा रहेकी छे। यसका चारित्रिक विशेषताहरूलाई म बुदागत रूपमा यसरी प्रस्तुत गर्न चाहन्छु। प्रमुख नारी पात्र हैन। 4-5 वर्षकै उमेरमा विवाह भएर युवती भइसकेपछि श्रीमानको घर जान नपाएकी पात्र। घरको कामधन्दा, बाहिरको खेतीपाती र सम्पूर्ण घर व्यवहार सम्हाल्ने जाँगरिली र कर्मठ पात्र। अभिभावकलाई माया, सम्मान र आदर गर्ने पात्र। सपनामा राक्षस, भगवान आदिमा विश्वास गर्ने पात्र। बाबु र श्रीमानको अडानका कारण यौवन खेर गएकी पात्र। श्रीमानको कल्पनामा हराउने पात्र। यौवनको आँधी चलेर उन्मादग्रस्त भएकी पात्र। सामाजिक संस्कार, पारिवारिक बन्धन र सङ्कुचित सोच विचारमा थिचिएकी पात्र। निम्न वर्गीय श्रमजीवी पात्र आदि। प्रश्न नम्बर 2 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाका सहायक पात्रहरूको चरित्र चित्रण गर्नुहोस्। उत्तर यस प्रकार छ। सनत रेग्मीद्वारा लेखिएको लक्ष्मणियाको गौना कथाकी प्रमुख नारी पात्र लक्ष्मणिया हो भने बुद्धु तेली, गङ्गापुरवाला युवक र साइकलवाला युवक चाहिँ सहायक पात्रहरू हुन्। यिनीहरूको चरित्र चित्रण यस प्रकार छ। बुद्धु तेली यस कथाको सहायक पात्र हो। ऊ लक्ष्मणियाको पिता हो। सन्तानको नाममा त्यही एउटी लक्ष्मणिया मात्र भएकी हुनाले सानैमा उसको विवाह गरिदिए पनि घर पठाउन अस्वीकार गरिरहेको छ। ऊ गङ्गापुरवालालाई घर ज्वाइँ राखी आफ्नो सम्पत्तिको सुरक्षा गर्नुपर्ने विचार राख्छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि एउटी जवान भएकी छोरीलाई विवाह पश्चात माइतैमा राखेर कर्तव्य निभाउन नसक्ने गैर जिम्मेवार अभिभावक बनेको छ। तर अन्त्यमा लक्ष्मणियाको जिद्दीले घर पठाउन मन्जुर भएका बेला लक्ष्मणिया अर्कै युवकसँग भाग्छे। बुद्धु तेलीले समयमै विचार पुर्याउन नसक्दा त्यसको परिणाम भोग्न बाध्य भएको छ। समग्रमा लक्ष्मणियाको बुवा जिम्मेवार अभिभावक बन्न नसकेको पात्रका रूपमा यस कथामा चित्रित छ। गङ्गापुरवाला युवक अर्को सहायक पात्र हो। यो पात्र लक्ष्मणियाको श्रीमान हो। यो पात्र 4-5 वर्षकै उमेरमा लक्ष्मणियालाई विवाह गरी श्रीमतीलाई माइतमै छाडेर आफ्नो घर भारत जान्छ। श्रीमती युवती हुँदासम्म लिन आउँदैन। उसका घर परिवारले कि श्रीमती लिएर आइज कि त अर्को विवाह गर भनेर दबाब दिइरहेका छन्। तर लक्ष्मणियालाई उसको घर जान बुद्धु तेली ससुराले दिँदैनन्। यसरी घर परिवारको दबाब र ससुराको अडानको चेपुवामा परि श्रीमती गुमाउने र आफ्नो इच्छा, चाहना र रहरहरू बन्धक बनाउन पुगेको पात्र हो गङ्गापुरवाला युवक।
अर्को पात्र हो साइकलवाला युवक। यो पात्र बदमास छ। लक्ष्मणियाको सोझोपनको फाइदा उठाएर उसलाई भगाउने काम युवकले गरेको छ। अरूको मनका कुरा बुझ्न सक्ने र कुरा गर्न अर्थात् चतुर भएको पात्र हो यो। लक्ष्मणियाको गङ्गापुरवाला श्रीमानको अभिनय गरेर लक्ष्मणिया र उसको श्री सम्पत्ति हत्याउने पात्र हो युवक। प्रश्न नम्बर 3 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाको परिवेश चित्रण गर्नुहोस्। उत्तर यस प्रकार छ। सनत रेग्मीद्वारा लिखित लक्ष्मणियाको गौना कथाको परिवेश पश्चिम नेपालको तराई क्षेत्र रहेको छ। पश्चिम तराईको कुनै गाउँको परिवेश यस कथामा वर्णन गरिएकाले यो कथा आञ्चलिक बन्न पुगेको छ। कथामा वर्णन गरिएका दैया, चाची, राकस आदि शब्दले खास कुनै स्थानीय प्रतिनिधित्व गर्दछन्। स्थानका हिसाबले ग्रामीण ठाउँ र बाल विवाहको सन्दर्भले सामाजिक अन्धविश्वासमा जगडिएको समाजलाई सङ्केत गर्छ। समयका हिसाबले साँझ बिहान तथा अवधिका हिसाबले 4-5 वर्षमा विवाह भएकी लक्ष्मणिया र उसको उमेर ढल्केर यौवन अवस्थामा पुग्दासम्मको समयावधि यस कथामा प्रस्तुत गरिएको छ। प्रस्तुत कथाको परिवेश गरिबी, अशिक्षा, अन्धविश्वास, सामाजिक कुप्रथा आदिमा रुमालिएको छ। घरमा भएकी छोरीलाई 4-5 वर्षको उमेरमा विवाह गरिदिने समाज पक्कै पनि शिक्षित समाज होइन। 4-5 वर्षको उमेर भनेको त हातमा कापी कलम बोकेर विद्यालय जाने उमेर हो। यस कथामा लक्ष्मणिया 4-5 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिन पुगेपछि आफ्नो अभिभावक अविवेकी र बुझकी नहुँदा चढ्दो जवानीलाई खेर फाल्दै कल्पित अवस्थामा बाँच्नु परेको यथार्थलाई प्रस्तुत गरिएको छ। कथाको आन्तरिक परिवेशका रूपमा लक्ष्मणियाको मनमा खेलेका भावहरू चाहना र बाध्यताको अन्तर्द्वन्द्व रहेका छन्। उसको मनमा आएका बाल्यकालीन कल्पना र विवाहको स्मरण, पतिको कल्पना, विवाहको चाहना, पतिको संसर्गको चाहना, यौवनको उन्माद, समाजको डर आदि भावहरू सशक्त ढङ्गले कथामा प्रस्तुत गरिएको छ। यसरी बाह्यभन्दा लक्ष्मणियाको आन्तरिक मानसिक द्वन्द्वको प्रस्तुति कथामा सबल रहेको देखिन्छ। प्रश्न नम्बर 4 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाको मूल उद्देश्य लेख्नुहोस्। उत्तर यस प्रकार छ। सनत रेग्मीद्वारा लिखित लक्ष्मणियाको गौना कथाको मुख्य उद्देश्य सामाजिक विकृतिका रूपमा रहेको बाल विवाहको विरोध गर्नु हो। 4-5 वर्षको उमेरमा छोरीको बिहे गरिदिने उमेर पुग्दै गएपछि अभिभावकले आफ्नो अभिभावकीयपनमा लाचारीपन देखाउँदा कतिपय नारीहरू आफ्नो मनमा उठ्ने रहर, इच्छा, चाहना मनभित्रै दबाएर बस्न बाध्य भएका छन्। सानै उमेरमा हुने विवाहले नारीहरूको घरजम राम्ररी हुन सक्दैन। सानै उमेरमा गरिएको विवाहले सामाजिक र पारिवारिक दायित्व पूरा गर्न सक्दैनन्। तसर्थ बाल विवाह रोक्नुपर्छ। यस कथाकी पात्र लक्ष्मणियाले जुन अवस्था भोगेकी छ, यस्तो अवस्था आम नारीहरूले भोग्नु हुँदैन। यस्तो अवस्था भयो भने त्यसले ठुलो दुर्घटना पनि निम्ताउन सक्छ। यही यथार्थको चित्रण गर्नु यस कथाको मुख्य उद्देश्य हो। कथाले सामाजिक कुसंस्कार, विकृति, विसङ्गति र अन्धविश्वास हटाएर स्वस्थ, शान्त र समुन्नत समाजको चाहना गरेको छ। बालविवाह, गौना, दाइजो आदि प्रथाहरू बन्द हुनुपर्छ। सपनाका कुराहरूमा विश्वास गर्ने, बरम राकस हुन्छ भन्ने, अन्धविश्वास राख्ने, देउताको प्रार्थना गरे समस्याको समाधान हुन्छ भन्ने सोचाइ राख्ने आदि धारणाले मानिसको सोच र धारणामा सङ्कुचन ल्याउँछन्। तसर्थ यस्ता सोच विचारहरू बदलेर अघि बढ्नुपर्ने सन्देश कथामा प्रस्तुत गरिएको छ। यसरी कथाले बुद्धुतेलीका माध्यमबाट अभिभावक भएपछि छोराछोरीको चाहना बुझ्नुपर्छ भन्ने सन्देश दिएको छ। प्रश्न नम्बर 5 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाको शीर्षक सार्थकता देखाउनुहोस्। उत्तर यस प्रकार छ। सनत रेग्मीद्वारा लिखित लक्ष्मणियाको गौना कथा 2051 सालमा प्रकाशित लक्ष्मणियाको गौना कथा सङ्ग्रहबाट साभार गरिएको हो। यस कथाको शीर्षक कथाकी प्रमुख नारी पात्र लक्ष्मणियाको नामबाट राखिएको छ। कथामा वर्णित विषयवस्तु अनुसार लक्ष्मणियाको 4-5 वर्षको उमेरमा गङ्गापुरवालासित विवाह भएको छ। लक्ष्मणियालाई माइतमै छोडेर गएको गङ्गापुरवाला लक्ष्मणिया जवान हुँदासम्म पनि लिन आएको छैन, अर्थात् लक्ष्मणियाको गौना हुन सकेको छैन।
लक्ष्मणियाको गौना हुन नसक्नुमा गङ्गापुरवाला र लक्ष्मणियाको बाबु बीचको जिद्दीको कारण थियो। लक्ष्मणियाको बाबु बुद्धु तेली गङ्गापुरवालालाई घर ज्वाइँ राख्न खोज्ने र गङ्गापुरवाला घर ज्वाइँ बस्न नचाहने कारण लक्ष्मणियाको यौवन त्यसै खेर गइरहेको छ। यी कारणले गर्दा लक्ष्मणिया चिन्तित छे र उसमा मानसिक विचलन समेत आउँछ। अन्त्यमा साइकलमा आएको युवकलाई गङ्गापुरवाला नै ठान्छे र गौना गरी भाग्छे। गौना भनेको विवाह भएपछि पति घर जानु। यसरी कथामा लक्ष्मणियाले गौना गरेर हिँडेकी हुनाले कथाको विषय अनुसार शीर्षक सार्थक देखिन्छ। प्रश्न नम्बर 6 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाको भाषाशैली कस्तो छ लेख्नुहोस्। उत्तर यस प्रकार छ। सनत रेग्मीद्वारा लिखित लक्ष्मणियाको गौना कथाको भाषा सरल छ। संरचनाका हिसाबले 3 खण्डमा संरचित यो कथामा पश्चिम नेपालको तराई क्षेत्रमा बोलिने स्थानीय भाषा अवधिको प्रचुर मात्रामा प्रयोग गरिएको छ। कथामा कहीँ कहीँ काव्य भाषाको पनि प्रयोग गरिएको छ। लक्ष्मणियाले गीतका माध्यमबाट आफ्ना मनका भावहरू अभिव्यक्त गरेकी छ। यस कथामा वर्णनात्मक शैली अपनाइएको छ। अवधि भाषाका रूपमा आएका सिवान, कथरी, भिन्सार, बैल, बिनी, लाही, मुर्गाले बाघ, ओसारा, दैया, छैटी, चाची, गौना, झुला, विवाहव्रत, पञ्चक्की आदि शब्दहरूले स्थानीय परिवेशको भाषालाई प्रतिनिधित्व गर्छन्। त्यस्तै कथामा अङ्ग्रेजी सर्ट, साइकल, क्यारी जस्ता अङ्ग्रेजी शब्द, टक्क, धपक्क, ढुक्क, गलल्ल, सिरिङ्ग जस्ता अनुकरणात्मक शब्द, अट्कल काट्नु, फत्ते गर्नु, मुख ताक्नु आदि जस्ता टुक्काको प्रयोग गरी कथालाई रोचक बनाइएको छ। लक्ष्मणियाले प्रयोग गरेको कतिपय भाषामा आलङ्कारिक पाइन्छ। बाल्यकालको विवाहको घटना लक्ष्मणियाको संस्मरणात्मक शैलीमा प्रस्तुत भएको छ। वर्तमानका घटनाहरू भने प्रायजसो लक्ष्मणियाका एकलाप र कतै कतै संवादका रूपमा पनि प्रस्तुत भएका छन्। समग्रमा कथाको भाषाशैली आकर्षक र रोचक नै देखिन्छ। प्रश्न नम्बर 7 यस प्रकार छ। लक्ष्मणियाको गौना कथाका कथाकार सनत रेग्मीको परिचय दिई कथागत प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार छ। स्थानीय रङलाई सजीवताका साथ प्रस्तुत गर्ने सनत रेग्मीको जन्म विक्रम सम्वत 2004 साल असोज 6 गते बाँके जिल्लाको नेपालगञ्जमा भएको थियो। उनको नरानको नाम योगराज रेग्मी हो। नेपाली साहित्यमा कथा विधाबाट विक्रम सम्वत 2017 समाजकी छोरी शीर्षकको कथाबाट प्रवेश गर्ने सनत कुमार रेग्मीको साहित्यिक नाम सनत रेग्मी हो। पिता गोपाल प्रसाद शर्मा रेग्मी र माता लीलादेवी रेग्मीका सन्तानका रूपमा जन्मिएका सनत रेग्मीले आइए र साहित्य रत्नसम्मको अध्ययन गरेको देखिन्छ। विभिन्न सङ्घ संस्थामा आबद्ध रेग्मीका प्रकाशित कृतिहरूमा मातृत्वको चित्कार 2024, चन्द्र ज्योत्सना र कालो बादल 2025, दिनान्त 2035, बन्द कोठाहरूको सहर 2045, लक्ष्मणियाको गौना 2051, समय सत्य 2054, सनत रेग्मीका प्रतिनिधि कथा 2060 र स्मृतिदंश र अन्य कथाहरू 2066 गरी 8वटा कथा सङ्ग्रह प्रकाशित भएका छन्। यिनले कथाका अतिरिक्त कविता, निबन्ध र संस्मरण जस्ता विधामा समेत कलम चलाएको देखिन्छ। नेपाली भाषा र साहित्यमा पुर्याएको योगदानलाई कदर गर्दै कथाकार रेग्मीलाई मैनाली कथा पुरस्कार 2049, गोपाल प्रसाद रिमाल सम्मान 2052, राष्ट्रिय प्रतिभा पुरस्कार 2053, सारस्वत सम्मान 2053, गणेश दुलाल खिलकुमारी प्रतिभा पुरस्कार 2054, राष्ट्रिय प्रतिभा पुरस्कार 2055, भेरी साहित्य समाज बाँकेबाट सम्मान पत्र 2060, विजय श्री पुरस्कार 2065, मानश्री 2063, रेडक्रस उत्कृष्ट सेवा पुरस्कार 2066, नेपाल जेसी सम्मान 2066 आदि थुप्रै पुरस्कारबाट सम्मानित गरिएको छ। सनत रेग्मीका कथागत प्रवृत्तिहरू यस प्रकार छन्। 8वटा कथा सङ्ग्रह सार्वजनिक गरिसकेका सनत रेग्मी नेपाली साहित्यका यथार्थवादी कथाकार हुन्।
समाजमा घट्ने घटनालाई विषयका रूपमा चयन गरी कथा लेख्ने रेग्मीले समाजका वास्तविक घटनालाई कथावस्तुका रूपमा पस्कने गर्दछन्। हाम्रो नेपाली समाजका विविधता यिनका कथामा विषय बनेका हुन्छन्। सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक आदि क्षेत्रबाट विषय ग्रहण गरी कथाको रचना गर्ने रेग्मीले समाजको चित्र प्रस्तुत गर्दछन्। यिनका कथात्मक प्रवृत्तिलाई बुदागत रूपमा म यसरी प्रस्तुत गर्न चाहन्छु। सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक आदि क्षेत्रबाट विषय ग्रहण, नेपाली साहित्यका यथार्थवादी कथाकार, समाजमा देखिएका विकृति र विसङ्गतिको चित्रण गर्ने रेग्मीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भमा विषयवस्तु बनाउनु, यौन मनोविज्ञान, बाल मनोविज्ञान तथा नारी मनोविज्ञानको कुशल प्रस्तुति, शोषण, दमन, अन्याय, अत्याचार आदिको चित्रण, सामाजिक विकृतिका कारण बाल मानसिकतामा परेको प्रभावलाई अत्यन्तै कुशलतापूर्वक चित्रण, तराईको ग्रामीण समाजको सामाजिक यथार्थको प्रस्तुति, आञ्चलिक यथार्थको निर्माणमा सबलता र संवाद रचनामा समेत आञ्चलिक भाषाको प्रयोग, सरल सहज भाषाशैलीको प्रयोगका साथै कतिपय कथामा प्रतीकात्मक र स्थानीय भाषाको प्रयोग। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। यतिन्जेलसम्म साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को कक्षामा नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु। हवस् त।